खरवेल स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। सबैभन्दा पहिले परिचय हजुरको। मेरो नाम टेक बहादुर खड्का, म रोल्पा जिल्ला हालको त्रिवेणी गाउँपालिकाबाट जन्म भई दाङ तरियाउ गाविस वार्ड नम्बर 2 साबिकको हालको तुलसीपुर महानगरपालिका वार्ड नम्बर 12 मेरो थाई निवास र अस्थायी रूपमा म नेपालको राजधानी काठमाडौँमा बसोबास गर्दै आइरहेको छु। विगतमा हामीले धेरै इन्टरभ्यूहरू जसो गऱ्यौँ, यो इन्टरभ्यूहरू गर्दाखेरि नयाँ नयाँ विषयवस्तुमा हामी प्रवेश गरेका थियौँ र पक्कै पनि यो ऐतिहासिक कुराहरूमा बढी जान्छौँ र यसपछि धर्म संस्कृति कुरामा पनि हामी निकै प्रवेश गरेको यो भिडियोहरूमा पनि निकै हाम्रो देख्न सकिन्छ। अहिले हजुरलाई निम्त्याउनु प्रमुख उद्देश्य भनेको खड्काजी, यो लाखे नाच, लाखे कथा, लाखेको विषयमा धेरै भ्रमहरू छन् या मिथहरू छन्, यो भैरव हो कि राक्षस हो या कुनै कथा हो या कथाको कुनै काल्पनिक पात्र हो भन्ने कुरा छ, त्यसको लागि यसैमा हामी चिरफार गरेर यसका विषयवस्तुमा प्रवेश गर्दैछौँ। फर्काइ सबैभन्दा पहिले यो लाखे भन्ने शब्द जो छ यसको अर्थ बढै सुरु गरौँ र यसपछि इतिहासमा जाउँला। अब सर्वप्रथम त लाखे भनेको यो नेवारी सभ्यतामा आउँछ। नेवारी सभ्यता अनुसार ला भनेको मासु, खे भनेको अन्डा। मासु र अन्डा खाने एउटा मान्छेलाई भनौँ या त्यो वस्तु त भन्नै भएन, मान्छे भन्नु पऱ्यो, त्यो मान्छेलाई ला खे भनेर नेवारी भाषामा भनिएको हो। र त्यसको पूजा गर्ने मन्दिरको उसमा पनि मासुको लहरा र अन्डाको परिकार दिएर पूजा गरिन्छ, जसलाई अहिले भैरवको रूपले मानिन्छ। यो खासमा यसको इतिहासको कुरा गर्ने हो भने सबैभन्दा पहिले यो कहाँदेखि सुरु भएको हो, लाखे भएर कहिलेदेखि यसलाई प्रचलनमा ल्याएका थियौँ हामीले, यो पनि बताइदिनुहोस् न। यस्तो थियो, अब यो नेपालको हाम्रो नेपालमा वास्तविक रूपमा 6 सभ्यताबाट सुरु भएको छ र अहिले त 7 सभ्यतामा गइसक्यो। यो सुदूरपश्चिममा कर्णालीमा खस सभ्यता, त्यसपछि मध्यपश्चिम नेपालमा यो गण्डकी, पश्चिम नेपालदेखि मध्यपश्चिम नेपालमा मगर सभ्यता, अनि गण्डकीदेखि पूर्व यो गुरुङ तामाङ तमाङको सभ्यता तिनवटा भयो, अनि त्यसदेखि पूर्व किराँत सभ्यता 4, अनि काठमाडौँको एउटा सभ्यता थियो त्यो नेवारी सभ्यता भन्ने, त्यसलाई नेवा सभ्यता पनि भनिन्छ, त्योसँग 5, तराईमा एउटा सभ्यता थियो थारू सभ्यता, त्योसँग 6, र त्यसपछि पछि इन्डियन मान्छेहरू आउँदै गर्दा आयातित भारतीयहरूद्वारा बनाइएको एउटा सभ्यता छ, जसमध्येमा लाखे भन्ने शब्द र यो परम्परा मनाउने सिस्टम यो नेवा सभ्यताबाट आयो। र अहिले नेपालको लगभग कर्णालीदेखि सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म प्रत्येक जिल्लामा लाखे नाच नचाइन्छ, तर खासै यसको वास्तविकता भेलु भनेको यो नेवा सभ्यता अन्तर्गत आउँछ। अब जस्तै नेवा संस्कृतिको कुरा गर्नुभयो, यो भनिन्छ पहिलोपल्ट विक्रमी सम्वत 1439 नाचिएको तथ्यलाई यदि स्वीकार गर्ने हो भने पनि लगभग 640 वर्षदेखि नेवा बस्तीका गन्दी गन्दीमा वर्षेनी उफ्रेर नाचिरहेका छन् लाखे हो, होइन? तर यो बाहिर पनि हामीले कुरा गर्यौँ भने धेरै ठाउँहरूमा हामी देख्छौँ, बागलुङ, पोखरा, त्यसपछि हाम्रो दाङको घोराईको पनि हामीले नाच हेरेकै छौँ, लाखे नाचेको बेला बेला, त्यसको सुर्खेत, तानसेन, कञ्चनपुर लगायतका ठाउँमा पनि हामीले यो लाखे नाचेको देख्छौँ। लाखे विभिन्न ठाउँमा नाच्दाखेरि यसको जरा एउटै हो वा विभिन्न जरा हो या विभिन्न कथाहरू अनुसार फरक फरक ठाउँमा यसलाई फरक फरक तरिकाले बोलाइने हो कि के हो खड्काजी? यस्तो छ, यसको अब के छ भने लाखे भनेर भन्ने नि यो कुनै किंवदन्ती छ, लिखित छैन। यसको कुनै बेलाका राजाका यिनीहरू जो धर्मगुरुहरू जो तान्त्रिक पनि भनिन्थ्यो, लम्बकर्ण भट्ट भन्ने छन्, त्योभन्दा पहिलाका तान्त्रिकहरूले अब राजाले एउटा पूजा गर्ने चिज चाहियो, मलाई देवीको रूप चाहियो भनेर कुलदेवी मगाउँदा ती लम्बकर्ण भट्टका पनि गुरु भनौँ न, ती तान्त्रिकहरूलाई भन्दाखेरि एउटा त्यो छिन्दामस्ता देवी या तलेजु भवानी कुनै जङ्गलको बिचमा त्यतिखेरको त्यो राक्षसहरूले
सुरक्षा दिएर राखेका छन् भन्ने कुरा आएछ। त्यसपछि त्यो ल्याउन जाँदाखेरि त्यो तान्त्रिकहरूको विद्यालय सबै राखे तिनी त्यो राक्षस भनौँ त्यहाँ तिनी त्यहाँका त्यो रक्षक रक्षकहरूलाई बन्द गराएर त्यो तलेजु भवन ल्याउने क्रम भयो र तलेजु भवनलाई ल्याएर आइसके दरबारमा, राजाको दरबारमा ल्याइसकेपछि अब त्यो एउटा लाखे जो थियो जो त्यो तिनी मध्येको सबभन्दा शक्तिशाली थियो त्यो चाहिँ तिनको पकडमा आएन र भागेर बाँच्यो। त्यो देवी आइसकेपछि पछि पछि त्यो पनि आएछ र प्रत्येक दिन बिहान त्यो नगरको बाहिर गेटमा त्यो राक्षस रूपको मान्छे या ठुलो मान्छे भयानक रूपको मान्छे त्यहाँ देखिन्छ। अब त्यो देखेपछि राजाका त्यो कुरूप पुग्यो, पुगेपछि राजालाई भने, भनेपछि त्यसलाई पनि ल्याएर विस्थापित गर, त्यसलाई गाडमा राखौँ, चौकीदारमा राखौँ भनेर राजाले भनेपछि त्यसलाई ल्याएर देवीको रक्षकको रूपमा राखिएको छ। त्यसदेखि त्यसलाई भैरवको नाम दियो र त्यो भैरव नाचमा त्यो भैरवको गाना हुन्छ, नाच हुन्छ, त्यो सम्बन्धित लाखे छ। अब त्यो जहाँसम्म आयो अर्को हिन्दू संस्कार आएको छ बिचमा, त्यो पछि आएको हो, 1415 हजुरले भन्नुभयो नि त्यो लाखे नाच जहाँसम्म आएको छ त्यो पछाडि हिन्दूकरण भइसकेपछि आयो र त्यसलाई कंसको रूपमा, कंस र कृष्णको रूपमा ढाले र कृष्ण जन्मेपछि कंस मर्ने, त्योभन्दा पहिला कंस उत्पत्ति भएपछि कंस चाहिँ नाच्ने भन्ने सिस्टम गराए र यो प्रत्येक जिल्लामा, प्रत्येक जिल्लाको सदरमुकाममा यी लाखेहरू नाच चलन छ। त्यहाँ एउटा स्वागे भन्ने हुन्छ नाच, एउटा मारुनी भन्ने पनि आउँछ त्यो बिचमा, लाखेकै बिचमा नाच आउँछ। त्यो मारुनी भनेको राजा र रानीहरू हुन्, अब त्यो स्वागे भनेका तिनीहरूका जनता हुन्, त्यो लाखे भनेको त्यहाँको चौकीदार हो, त्यसले तिनलाई पिटेको जस्तो गरेर नाचेको देखिन्छ नाचमा पनि। प्रायः त्यो लाखेको दाराहरू बनाइएको त्यस्तो किसिमको राक्षस रूपको देखाइएको छ, त्यो देखाइएको मात्रै हो, त्यो कल्पना हो, त्यस्तो राक्षस थिएन, त्यो पनि त्यति बेलाको आदि मानव थियो। त्यो मान्छेलाई अब त्यो भूतको रूप दिएर या राक्षस हो भनेर लाखे भन्ने नाम दिएर त्यो डरलाग्दो बनाएर त्यसलाई भैरवको रूप दिइयो। प्रत्येक देवीको मन्दिरमा अहिले पनि हेर्नुहुन्छ भने कहीँ पनि नेपालमा मात्र नभएर जहाँसम्म हिन्दू छन् त्यहाँ हिन्दूको मठ मन्दिरमा, जहाँ देवीका मन्दिर छन् त्यहाँ चाहिँ लाखेको या भैरवको प्रतिमा हुन्छ र त्यो रक्षकको रूपमा पूजा गरिन्छ। देवीलाई बलि चढ्नुभन्दा पहिला भैरवलाई राङ्गो चढ्छ, त्यो पूजा हुन्छ, त्यसैको प्रतीकलाई लाखे मानेको हो भन्ने मेरो विचारको ठम्म्याइ छ। हजुर, मेरो पनि हजुरसँग त्यो सहमति मैले जनाउँछु, किनभने लाखेको जो प्रतिमा हुन्छ या जस्तो आकृति हुन्छ त्यसको नाच र उसको फया वा भरावटले के भन्छ भने म मानव होइन, म दानव पनि होइन, म मानव हुन नसकेको दानव हुँ र म दानव हुन नसकेको मानव पनि हुँ, म लाखे हुँ। यो भनाइ लाखेको हो, लाखेको नाच उसको आकार प्रकृतिले हो। अब जस्तै खड्काजी, यो हजुरले भने अनुसार राक्षस कुलमा जन्मेका तर राक्षस होइनन्, उनीभित्र हरेक किसिमको भावहरू प्रकट हुन्छ, त्यस्तै लाखेको यो कुरा को प्रतीक दिनुभयो। तर धेरैजनाले त्यो नाच हेर्दै गर्दाखेरि त्यो मानिसहरूमाथि झट्टिने, उनलाई डराउन खोज्ने, त्यसपछि फेरि आफ्नो आफ्नो नृत्यमा फर्किने, अनि मान्छे पनि डराउने, त्यो डराउनेकै लागि त्यस्तो दारा बनाइएको या आकृति बनाइएको हो वा साँच्चै त्यस्ता थिए भन्ने कुरा अझै पनि त यो कल्पनाको कुरा जस्तो लाग्छ नि खड्काजी, के हो यो दारा बनाएको त त्यो डराउन देखाउने त्यस्तो किसिमको त्यो भूत लाखे भन्ने चिज जब राक्षस भन्ने आँगनमा आएर नाच्यो भने त्यो घरको सुरक्षा हुन्छ, त्यो घरमा दैवीय प्रकोप बरु हुन सक्दैन, त्यो घरमा अकाल मृत्यु हुँदैन भन्ने चलन थियो, र त्यसरी पनि त्यो दारा बनाइएको हो। त्यो दारा भएको मान्छे चाहिँ हुँदै होइन, मान्छे भयानक रूप भएको थियो, ठुलै शक्तिशाली थियो, त्यो त्यो शक्तिशाली चौकीदारलाई अब त्यो शिवकै रूप भैरवको अब उपनाम लाखे भयो, अब त्यो रूपको मान्छेलाई उनीहरूले त्यहाँ अब दारा किसिमका बनाएर विभिन्न किसिमको डरावनाहरू राखेर यो यस्तो थियो लाखे भन्ने पारे, र त्यो देख्दाखेरि अब गाउँमा भूतहरू पनि भाग्छन्, लाखेको दाराले भगाउँछ भन्ने पनि छ चलन प्रचलन छ। त्यस्तो होइन कि त्यो एउटा सिस्टममा लाखे भन्ने नाम त नेवारी भाषाबाट रह्यो, तर भैरवको रूपले यसलाई पुज्नुपर्छ, यसलाई मान्नुपर्छ मेरो विचारमा। र जहाँसम्म आयो यो कंस र कृष्णको रूप छ, फेरि यसलाई कंसको रूप पनि दिएको छ, हिन्दूकरण भइसकेपछि
कंस भनेको राक्षस थियो, यस्तो किसिमको दारावाल थियो भनेर देखाउन खोजेको हो। त्यति बेला हाम्रो हिन्दू शास्त्र लेख्ने मान्छे पनि गलत थिए, उसलाई दारावान बनाइदिए, यतातिर कृष्णको पक्षमा भगवान् बनाइदिए, त्यस्तो होइन। फेरि त्यो दारावान राक्षसको भान्जा यदि कृष्ण हो भने त्यस्तो कृष्ण मान्छे हुँदैन, मान्छे पनि त्यस्तो किसिमको दारावान हुन्छ त्यो कृष्ण पनि। अब त्यस्तो किसिमको दारावान त्यो थिएन मेरो विचारमा, त्यो मान्छे थियो, त्यो शक्तिशाली थियो, त्यो पनि राजै थियो कुनै ठाउँको, त्यसलाई पनि अब दारावान बनाएर कंस बनाएर त्यो कंसलाई कृष्णले मारे भन्ने पनि बनाइदियो। अब कंसलाई कृष्णले मारे या कंस आफै मऱ्यो त्यो कुरो त भन्न सकिनँ हामीले, त्यो त इतिहासले आफै बताउला। मर्ने मरेकै हो, मान्छे जन्मेपछि संसारमा मर्नै पर्छ। अब कृष्ण पनि मरे, हामी पनि मर्छौँ, भोलि सबै मरिन्छ, बाँच्ने अजम्बरी यो संसारमा कोही पनि छैन। त्यस कारणले अब त्यो दारा भएको त मान्छे यो यो बनाउनेले बनाएको हो, वास्तवमा दारा भएको यस्तो हुँदैन, त्यो होइन। जस्तै वडाजी यो लाखीको विषय भनिन्छ कि काठमाडौँ उपत्यकाभित्र गछामुगा चयदेखि लिएर यो इन्द्र जात्रासम्म एक महिनाको यो बिचमा सडक गल्ली गल्ली सडक सडकमा मगरमस्त दुखै भेटिन्छ लाखे। त्यसपछि त्यो लाखे जङ्गलतिर पठाइन्छ, जङ्गलपछि त्यो प्रवेश गरिसकेपछि लाखेलाई भेटाउनु हुँदैन अरे, र भेट पनि हुँदैन अरे, उसलाई भेटाउन सकिँदैन, ऊ जङ्गलको कता हो कता हराउँछ अरे, तर उसले हामीलाई देख्ला कि भनेर हामी पनि लुकिराखे हुन्छौँ। तर लाखेको विषयमा मैले सोध्नु खोजेको कुरा के हो भने, यो त भयो काठमाडौँको विषय, तर काठमाडौँभन्दा बाहिर या अन्य ठाउँमा पनि लाखे नाच सुरु कहाँबाट हुन्छ र कहाँ गएर टुङ्गिन्छ, सु कहाँ गएपछि ऊ लापत्ता हुन्छ, उसलाई भेट्न सकिँदैन, यस्ता खालका कुराहरूमा के छ भाइ कर्गाजी? अब यो लाखेनाथ भनेको असारको अन्तिम अन्तिमबाट, यो तिथिमिति मलाई ठ्याक्कै थाहा भएन, यो तिथि अनुसार हुन्छ, लाखे जन्मिन्छ भन्छन् अनि लाखेनाथमा सुरु हुन्छ, त्यो साउन महिनाभरि नाचिन्छ त्यो, अनि भदौ लागेपछि कहिले काहीँ त यो 15 भदौसम्म जान्छ त्यो तिथि अनुसार, कहिले काहीँ एक दुई भदौमा सीमित हुन्छ। जतिखेर कृष्ण भगवान् जन्मे जन्मिने कृष्ण जन्माष्टमी भन्छौँ नि, त्यो कृष्ण जन्माष्टमीमा लाखेको मर्ने त्यो दिन मर्छ भनिन्छ, त्यो त्यो बनाएको सिस्टम छ त्यो पुरै देशभरि। अब काठमाडौँको नेवारी सभ्यतामा कहिले मर्छ त्यो मलाई थाहा भएन, या कृष्णमा दिनमा मर्छ या अहिलेपछि मर्छ। अब जङ्गलमा जहाँसम्म छोडिन्छ भन्ने कुरो त एउटा किंवदन्ती हो। अब त्यो दिन मर्नु वा जङ्गल जानु या स्वर्ग जानु भनेको जङ्गलबाटै जङ्गलको बाटो भएर जान्छ, जुन बाटो आएको हो त्यही बाटो जान्छ भन्ने सिस्टम हो, त्यो जङ्गलबाट ल्याइएको थियो र जङ्गलमा छोडियो भन्ने हुन्छ। तर त्यो वास्तवमा अब हाम्रो यो सनातन हिन्दू धर्मअनुसार यो कृष्ण जन्माष्टमीको दिनमा चाहिँ लाखे मर्छ प्रायः, ताकि त्योदेखि नाच्न पाउँदैन। जस्तै भनेपछि यो नाग पञ्चमीदेखि कृष्ण अष्टमीको बिचमा यो लगभग कति दिन भयो त, 7-8 दिन होइन, यति दिनसम्म नाच्ने भयो, त्यसपछि ऊ ओझेलो पर्छ, त्यस्तै हुनुपर्छ 15 दिन 10 दिन त्यस्तो त्यति नाच्छ, त्यसपछि त्यसलाई त्यो नाच समाप्त पारिन्छ कि। ठिक छ खण्डकाजी, जस्तै काठमाडौँभित्र पनि अब लाखेको इतिहास यहीँबाट बढी भेटिन्छ भन्ने कुरा छ, कसै कसरी नुवाकोटबाट आएका राजाहरूले काठमाडौँ उपत्यकामा आइसकेपछि उनले त्यो लाखे भित्राएको भनिन्छ भने, कतिले गुणे कामदेव राजा गुणे कामदेवको समयमा त्यो सुरु गराइएको यो परम्परा लाखे नाचु भनिन्छ। तर जे भए पनि कथाअनुसार हामीले यसलाई कतिको सत्यताका साथ, कतिको यसलाई वास्तविकताको साथ मनाउनु पर्दो रहेछ, या कतिको हामीले यसभित्र सत्यता देख्न सक्छौँ खड्गाजी? अब यो अरू जिल्लाले त यो यसको काठमाडौँको सिकावटी गरेको हो, वास्तवमा कंस र कृष्णको नाम दिएर कंस बनाएर लाखे नचाहियो, त्यो अब त्यो एउटा मेलाको रूपमा एउटा रमिताको रूपमा रमाइलोको लागि पनि गरियो। तर काठमाडौँ भ्यालीमा के छ भने, नेवारी सभ्यतामा नेवार सभ्यता अनुसार यो भएको हुँदाखेरि यसलाई खास विशेष रूपमा यो प्रत्येक घरमा जानै पर्ने, प्रत्येक घरमा गयो भने त्यो भूत भयार भगाउँछ यसले, त्यो घरमा शान्ति सुरक्षा कायम हुन्छ भन्ने बहाना छ। त्यो सभ्यता पहिलेदेखि आजदेखि होइन, अब यसलाई वास्तवमा लिच्छवी कालदेखि सुरु भएको भनिन्छ यहाँको संस्कारमा अनुसार। हजुरले भनेको गुण कामदेव पनि लिच्छवी कालकै देउता हुन्, भगवान् या राजा हुन्, त्यो आधारले गुण कामदेवै हुनुपर्छ भन्ने मान्छु म। यो नुवाकोटबाट जहाँसम्म राजा आएको भन्ने कुरो त यो त पछाडिको कुरो हो, धेरै पछिको कुरो हो, यो ठकुरी वंशमा आएर हुन्छ। यो इतिहास हेर्दाखेरि त्यो ठकुरी वंशभन्दा पहिला लिच्छवी वंश भन्ने थियो, हो त्यो लिच्छवी वंश पनि ठकुरी हो कि होइन भन्ने कुरो अन्यलमय छ, हो त्यहाँ ठकुरी पनि भन्न सकिन्छ। अब त्यो समाप्त भइसकेपछि पनि त्यो लिच्छवीकालीन इतिहासका ती मान्छेहरू सबै त्यो नेवार सभ्यतामै समाहित भए, त्यो अहिले नेवार सभ्यताका पनि अब उच्च स्तरीय श्रेष्ठमा तिनीहरूलाई मानिन्छ।
यो लाखे नाचको लागि तयारी गर्दाखेरि यो पोसाकहरू यो आवरणहरू जुन दिइन्छ यो पुरुषको लागि हो कि या महिला पनि यसमा समावेश भएर नाच्नलाई तयार भएर लाखे बन्न सक्छौँ? अहिलेसम्म लाखेमा पुरुषै नाचेको छ, अब त्यो जो पहिरन छ नि त्यो बनाएको छ लगाम, त्यो फेरि महिलाको रूप छ, त्यो वास्तवमा पुरुष लगाउने कपडा होइन, त्यो महिलाको रूप धारण गराएर जस्तो सिँगारो नाच भनिन्छ नि त्यति बेलाको सिँगारो नाचको रूपले यसलाई महिला बनाएर चाहियो हो पुरुष, तर त्यति बेला जो मारुनी नाच भन्ने हुन्छ त्यो मारुनी नाचको पुरुष हुने त पुरुषै हुन्छ, त्यो मारुनी भन्ने हुन्छ नि त्यति महिला हुन्छन्, त्यो महिला भएर पनि नाच सुरु गरिन्छ, त्यो महिला त हुने वास्तवमा पुरुषै हुन्छन् तर महिला बनेकी हुन्छन् भन्न खोजेँ मैले। कृष्ण फङ्सको मा आधारित रहेर यो लाखे नाचको सुरुवात कहीँ न कहीँ देखिन्छ, यो परम्परादेखि जोडिन्छ। त्यसो भए यो कृष्ण जन्मेका त भारतमा हुन् या भारतको त्यो कुनै एउटा जिल्लामा हो भने त्यो जिल्लामा पनि लाखे नाच नाच्न या नचाहिन्छ त गर्दै? त्यो मथुरामा हो कृष्णको जन्म थल हो, अब भारतको हिमाचल उत्तरी भागमा छ, यो उत्तरी भागमा पूर्वोत्तरमा छ भनौँ न, पूर्वोत्तरदेखि उत्तरी भागबाट पश्चिममा कश्मीरसम्म पनि छ यो, तर यो मध्य भारतमा बिचमा गएर यो छैन, फेरि हराइसकेका छ। कुरामा मैले एउटा कुरा जोड्नु खोजेँ, भारतको मथुरामा जन्मेका श्रीकृष्ण त्यतिखेर त अब यो भारत नेपाल थियो, त्यतिखेर त यो एउटा आर्यवत थियो मैले माने कुरालाई, तर त्यहाँबाट सिधै यो काठमाडौँ उपत्यकामा प्रवेश गर्नु र अन्य जिल्लामा भन्दा पहिले काठमाडौँमै यो कुराको यो उत्सव मनाउनु लाखेलाई कृष्णसँग अंशसँग जोडिएको हो भने कतै यो सङ्केत त्यो त होइन कि कृष्ण जब नेपालको सबैभन्दा पहिले यो काठमाडौँ उपत्यकामा गोपालवंशी थिए, गोपालवंशी भनेका भारतबाट ती कृष्णका साथमा आएका थिए, त्यो प्रतिबन्धका कुराहरू विशेषै जोडिन्छ जब यो चौभागको गल्छी कृष्णको चक्रले फोडेको त्यतिखेरै कृष्णले आफ्नो बस्ती बसाउँदाखेरि यो सभ्यता पनि त्यतिखेरै आएको हो, त्यतिखेरै मानिन्छ किनभने कृष्ण यो गोपाल वंशको राज्य जो थियो त्यति बेला गोपालीहरूको बस्ती थियो यहाँ, ती गोपालीहरू लगभग ती मथुराबाटै आएका थिए, कृष्णको साथमा आए र कृष्णले त यहाँ बसेनन्, अब त्यो बस्ती बसाल्ने योग्य बनाएर कृष्ण गइहाले, उन त भगवानै भए, त्यसपछि आफ्नो राज्यमा गए होला उनी, उनको मृत्यु उतै भयो होला, अब त्यो आएका जनता जो थिए ती कामदारहरू वर्करहरू ती यहाँ रहे, तिनीलाई अहिले पनि गोपाली भनिन्छ, त्यो अहिले हेटौँडा जाने बाटोमा अब त्यो मकवानपुर जिल्लामा तिनीहरू छन्, त्यो गोपाली गाउँ भन्ने त्यहाँ छ अहिले पनि, त्यो गोपाल वंश हो, त्यसमध्येमा केही भाग त यहाँ पनि होला यो काठमाडौँमा होला, अब यिनीहरू नेवार भएर यिनीहरू या श्रेष्ठ भए या केही भए यिनीहरू यहीँ रहे, तर वास्तवमा यो काठमाडौँ आउनुको अर्थ मथुराबाटै आएको हो भन्न सकिन्छ। दिनुभयो र आजको विषयवस्तुमा धेरै कुराहरू हामीले बुझ्ने प्रयास गऱ्यौँ, जान्ने प्रयास गऱ्यौँ र आगामी दिनहरूमा पनि यस्तै खालका विषयवस्तुमा लिएरमा हजुरलाई निम्त्याउनेछौँ र तपाईँसँगको लागि बिदा दिनुहोस् र हजुरले समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद यहाँहरूलाई पनि, र यो नयाँ साल 2081 सम्पूर्ण दर्शकहरूमा दर्शक महानुभावहरूमा पनि मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु, धन्यवाद।